नमस्कार। यो हो समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। म विक्रम श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आज 331 जना थपिएसँगै देशभर कोरोना संक्रमितको संख्या 8605 पुग्यो। हालसम्म 1578 जना निको भएर घर फर्किए। स्वास्थ्य सामग्री खरिदमा कुनै अनियमितता नभएको स्वास्थ्य मन्त्री ढकालको दाबी। पीसीआर परीक्षणको दायरा बढाउने सरकारको योजना। वैवाहिक अङ्गीकृत नागरिकतामा 7 वर्षको सीमा तोक्ने नेकपाको निर्णय। अहिलेकै व्यवस्थालाई निरन्तरता दिनुपर्ने काङ्ग्रेसको अडान कायमै। कोरोना भाइरसबाट विश्वभर 87,94,000 भन्दा बढी संक्रमित। मृत्यु हुनेको संख्या 4,63,000 नाग्यो। र स्पेनिस ला लिगा फुटबलमा आज 4 खेल हुँदै एटलेटिको मैड्रिडले रियल भायाडोलिडको सामना गर्ने। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 331 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज आयोजना गरेको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 331 जनामा कोरोना संक्रमण पुष्टि भएको बताउनु भएको हो। यससँगै कुल संक्रमितको संख्या 8605 पुगेको छ। प्रवक्ता गौतमका अनुसार पछिल्लो 24 घण्टामा 176 जना निको भएर घर फर्किएका छन्। यससँगै अहिलेसम्म कुल डिस्चार्ज हुने संख्या 1578 पुगेको छ। आजसम्म जम्मा 1578 डिस्चार्ज हुनेहरूमध्ये महिला 141 र पुरुष 1437 जना हुनुहुन्छ। हालसम्म संक्रमितहरूको संख्या 8605 पुगेको छ। त्यसमध्ये महिला 756 जना र पुरुष 7849 जना हुनुहुन्छ। हाल देशभर 1,02,245 जना क्वारेन्टाइनमा रहेका छन्। यस्तै कुल 7,505 जना आइसोलेसनमा उपचाररत रहेका छन्। अहिलेसम्म कुल 74 जिल्लामा कोभिड-19 को संक्रमण फैलिएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले स्वास्थ्य सामग्री खरिदमा कुनै अनियमितता नभएको दाबी गर्नुभएको छ। मन्त्रालयमा आज भएको पत्रकार सम्मेलनमा मन्त्री ढकालले सबै स्वास्थ्य खरिद प्रक्रिया विधि अनुसार नै भएको बताउनु भएको हो। सामान खरिदको बारेमा अघि साथीहरूले भन्नुभयो, अब यसको बारेमा मैले धेरै दोहोऱ्याइरहनु परेन। दिनमा 2 दिन 3 दिनसम्मको त्यो ल्याउने खालको विधि गर्ने, तर विधि प्रक्रिया र ऐन कानुनमा त्यसमा कुनै परिवर्तन छैन र हाम्रो महानिर्देशकज्यूले त्यसको सम्पूर्ण अथोरिटीको प्रयोग गर्नुहुन्छ। अहिलेसम्मको हाम्रो विधि र व्यवस्था चाहिँ यही खालको छ। यस्तै सरकारले प्रदेश प्रयोगशालाको क्षमता वृद्धि गर्दै जनशक्ति थप गरी प्रतिदिन 10,000 पीसीआर परीक्षण गर्ने तयारी गरेको छ। मन्त्री ढकालले निजी प्रयोगशाला र प्रदेशमा स्थापना भएका प्रयोगशालाको क्षमता विस्तार गरी असार 15 भित्र प्रतिदिन 10,000 को परीक्षण गर्ने तयारी स्वरूप काम भइरहेको बताउनुभयो। असार 15 गतेसम्ममा प्रतिदिन 10,000 को दरले पीसीआर टेस्ट गर्ने खालको क्षमता वृद्धि गर्छौं भनेर हामीले प्रतिबद्धता जाहेर गरेका छौं। त्यसमा अहिले भएका हाम्रा ल्याबहरूमा त्यसलाई जनशक्ति थपेर ल्याबलाई अझ 24 आवर नै सञ्चालन गरेर पनि अहिलेकै ल्याबहरूबाट पनि त्यसमा केही परिणाम दिन सकिन्छ। मन्त्री ढकालले जनशक्ति व्यवस्थापन ल्याबलाई 24 घण्टा सञ्चालन गर्ने र निजी क्षेत्रबाट परीक्षण गर्ने गरी तयारी अगाडि बढाइएको पनि बताउनु भएको छ।
अङ्गीकृत नागरिकताको सवालमा विवाहको 7 वर्षपछि मात्रै नागरिकता दिनुपर्ने निष्कर्षमा नेकपा पुगेको छ। नागरिकता ऐन 2063 संशोधन विधेयकमा विवाह गरी अङ्गीकृत नागरिकता प्राप्त गर्ने सम्बन्धी विवादलाई टुङ्गोमा पुर्याउन नेकपाले आफ्नो धारणा सार्वजनिक गरेको हो। अब 7 वर्ष समय अवधिको विरोध गरिरहेको प्रतिपक्षी काङ्ग्रेस के गर्ला? एक रिपोर्ट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा विदेशी चेली नेपाली बुहारी बन्न आए त्यस्ता नागरिकलाई 7 वर्षपछि मात्रै नागरिकता दिनुपर्ने अन्तिम निष्कर्षमा पुगेको छ। 2 वर्षदेखि संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा विवादमा रहेको नागरिकता विधेयकमाथिको छलफलका लागि शनिबार बसेको सचिवालयले विदेशी बुहारीको हकमा 7 वर्ष पुगेपछि मात्रै अङ्गीकृत नागरिकता दिने निर्णय गरेको हो। नेपाली नागरिक पुरुषसँग विवाह गर्ने विदेशी महिलाको हकमा 7 वर्ष देशभित्र बसेको पुष्टि भएपछि विदेशमा नागरिकता वा त्यस्तै प्रमाणपत्र लिएको भए त्यसलाई परित्याग गर्ने कारबाही चलाएको प्रमाण पेश गरेपछि सम्बन्धित व्यक्तिले वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्नु उपयुक्त हुन्छ भन्ने निष्कर्ष निकालेको छ। अन्तरिम संविधान 2063 को नागरिकता सम्बन्धी प्रावधानमा विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गरे लगत्तै वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था गरिएको छ। एक हातमा सिन्दूर अर्को हातमा नागरिकता दिने प्रावधानले मुलुक सङ्कटमा जान सक्ने र फिजी मौरिसस लगायतका देशहरूकै अवस्था निम्तन सक्ने भन्दै जनस्तरमा यस्तो प्रावधानको तीव्र विरोध भइरहेको छ। यद्यपि सरकारवादी दल नेकपाबाट आएको सकारात्मक निर्णयको जनस्तरमा स्वागत भएको छ, तर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस भने यसबारे अझै निर्णय गर्न सकेको छैन। उसको मत 7 वर्ष पर्खन नहुने र विवाह गरे लगत्तै नागरिकता दिलाइनु पर्ने रहेको नेताहरूले बताउँदै आएका छन्। कांग्रेस नयाँ किसिमको चाहिँ एउटा प्रावधान राखेर आर्थिक सामाजिक र सांस्कृतिक अधिकार चाहिँ दिने, राजनीतिक अधिकार चाहिँ नदिने भन्ने लाइनमा कांग्रेसको नयाँ एउटा सोच आउँदैछ र यो 2063 को हुबहु भन्ने चाहिँ यो बजारी कुरा हो, कांग्रेसको विचार हो। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले दलहरूबीच विधेयक प्रति मतैक्यता बनाएर उपस्थित हुन 5 दिने समयावधि दिएको छ। उक्त समय आइतबार सकिँदैछ, तर नेपाली कांग्रेसको धारणा अझै आएको छैन। नागरिकतामा कडाई नगर्दा नक्कली नागरिकताधारीको संख्या नेपालमा बढेको र नीति निर्माण तहसम्म विदेशी विशेष गरी भारतीय महिलाहरूको उपस्थिति बाक्लिँदै गएकोमा विद्वत वर्ग समेत चिन्तित देखिएका छन्। यो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल सहित नेताहरूले चिनिया कम्युनिस्ट पार्टीसँग गरेको भिडियो कन्फरेन्सले भारतीय पक्षलाई प्रभाव पार्न सक्ने विज्ञहरूले बताएका छन्। नेपालको अतिक्रमित भूमिलाई लिएर नेपाल र भारत बीच विवाद बढिरहेको समयमा चिनिया पक्षसँग गरिएको कन्फरेन्सले भारतमा नयाँ तरङ्ग पैदा हुन सक्ने आकलन गरिएको छ। गत शुक्रबार नेकपाका अध्यक्ष पुष्पकमल दाहाल सहित नेताहरूले चिनिया कम्युनिस्ट पार्टीसँग गरिएको भिडियो कन्फरेन्सबाट भारतीय पक्षले आलोचना गर्ने मौका पाउने विज्ञहरूले बताएका छन्। नेपालको अतिक्रमित भूमिलाई लिएर द्विपक्षीय विवाद बढिरहेका समयमा भएको कन्फरेन्सलाई सीमा विवादसँगै जोडेर हेर्न सक्ने बताएका हुन्। तर कन्फरेन्समा सहभागी नेकपाका नेताहरूले भने चीनले तिब्बतमा गरेको विकासको मोडल दुई देशको सम्बन्ध र दुई पार्टीको सम्बन्ध कसरी सुमधुर बनाउने भन्ने विषयमा मात्र छलफल भएको बताएका छन्। पार्टी उनीहरूका बीचमा विचारहरूको आदान प्रदान हुँदैन, हुन सक्छ। त्यसो गर्दाखेरि कसैले कसैको विचार लादेको भन्ने हुँदैन। हाम्रो विचार पनि हामीले राखेका छौँ। साँच्चै भन्नुहुन्छ भने हाम्रो विचार जति गहनताका साथ हाम्रा नेताहरूले राख्नु भएको छ, पार्टी अध्यक्ष कुमार प्रचण्ड र पार्टी स्कुल विभागको प्रमुख कमलेश्वर पोखरेलले तपाईँहरूले पाइ पनि सक्नु भएको छ त्यो म्याटर। त्यो विचार कि हामीले उनीहरूलाई लादेको र हाम्रो विचार हामीले त्यहाँ राखेको हो, उनीहरूको विचार उनीहरूले राख्ने, उनीहरूको विचार हामीले सुन्ने हो, हाम्रो विचार उनीहरूले सुन्ने हो। ग्रहण गर्न मन लाग्यो गर्ने हो, अनुभवको साटासाटको कुरा हो, लिन मन लाग्यो लिने हो, नलिन मन लाग्यो नलिने कुरा हो। हामी स्वायत्त पार्टी हौँ, स्वतन्त्र पार्टी हौँ, अरूका विचारहरू सुन्न सक्छौँ, लागू गर्ने हाम्रो विचार।
तर भारतसँग दूरी बढेको समयमा यो भिडियो कन्फरेन्सले भारतमा नयाँ तरङ्ग पैदा भएको र भारतले नेपाललाई हेर्ने दृष्टिकोणमा थप परिवर्तन ल्याउने विश्लेषण हुन थालेको छ। भारतीय पक्षको टीका टिप्पणी जस्तो रहे पनि छिमेकी मित्र राष्ट्रसँगको सम्बन्ध सुधार गर्नुपर्ने र चिनिया पक्षले भने आवश्यक पर्दा नेपालको हात छोड्न सक्ने राजनीतिज्ञहरूको बुझाइ छ। दिल्लीकै प्रभावमा यो नयाँ ६३ पछाडिको गणतन्त्रको सिस्टम आयो। अब दिल्ली नै त्यहाँ नाखुस भयो भने त्यसले पनि त भूमिका खेल्ने भयो चाहिँ। अब त्यतिखेर चान्जीहरूले पनि होइन दिल्लीले खोजेको कुरोमा आफ्नो सुरक्षाको कुरो गरिदिने हो भने अब चान्जीहरू पनि त्यति धेरै त्यसको विपक्षमा गएर यो सिस्टमलाई अँगालो हाल्छन् भन्ने मलाई लाग्दैन। त्यही कारण यो सब भएको हुनाले मलाई लाग्छ सङ्कट हुँदै पनि अब सबभन्दा ठुलो सङ्कट चाहिँ अब गलत विदेश नीतिको सवालले देशभित्रको आम मान्छेको समर्थन सरकारले दिन नसक्ने, जनताको हितमा केही काम गर्न नसक्ने विदेश नीतिको सवालमा पनि हामी यसरी फस्यौँ, जे गरे पनि हामी सङ्कटमा छौँ। नेपालसँग मात्रै नभएर चिनिया पक्षसँग समेत सीमा विवाद चुलिएका सन्दर्भमा भारतीय पक्षले सकारात्मक वार्ताको वातावरण तयार गर्न सकेको छैन। बरु नेपालले सार्वजनिक गरेको नयाँ नक्सा अस्वीकार गर्ने बताउँदै चीनको उक्साहटमा लागेको आरोप भारतले बारम्बार लगाइरहेको छ। यस्तो अवस्थामा नेपालको कूटनीतिक व्यवस्थापन बढी महत्त्वपूर्ण हुने देखिएको छ। यो हो टेलिभिजनका लागि कान्ति न्यौपानेको रिपोर्ट। सरकारले एमसीसी सम्झौता अघि बढाउने तयारी गरिरहँदा यसको विरोधमा काठमाडौँको सडकमा दिनहुँ विरोध भइरहेको छ। एमसीसी सम्झौता संसदबाट गर्न नहुने भन्दै केही दिन यता विभिन्न अभियानको नाम दिँदै युवाहरूले काठमाडौँको माइतीघरमा प्रदर्शन गरिरहेका हुन्। यही समयमा सत्ताधारी दल सम्बद्ध युवाहरू समेत सडकमा उत्रिएका छन्। लामो समयदेखि विरोध समर्थन र संशोधनको पक्षमा देखिएका धारणाहरूका बीचमा काठमाडौँको माइतीघर परिसरमा एमसीसीको विरोध प्रदर्शन जारी छ। सरकारवादी दल र प्रतिपक्षीय दल समेत एमसीसी सम्झौता गर्ने लाइनमा अघि बढेपछि अहिले स्वतन्त्र युवादेखि नेकपाकै विद्यार्थी नेताहरू समेत प्रदर्शनमा उत्रिएका छन्। प्रदर्शनमा सहभागी भएकाहरूले एमसीसी खारेज गर्न माग गर्दै चर्को नारा लगाउँदै विरोध जनाइरहेका छन्। उनीहरूले एमसीसी राष्ट्रको हितमा नरहेको भन्दै सरकारलाई ध्यान आकर्षण गराइरहेका हुन्। यो जुन एमसीसी म सुरुमै भन्न चाहन्छु, एमसीसी जुन छ यो राष्ट्रघाती सम्झौता हो। यो देशभन्दा एमसीसीलाई माथि राखेर जुन सम्झौता हुन लागेको छ, अब यसमा हाम्रो नेताहरूले अब पैसा आउँछ विकास हुन्छ भनेर भनिरहनु भएको छ। यो महाकाली सन्धि जुन गरेका छन् त्योभन्दा पनि ठुलो राष्ट्रघात यो हुँदैछ। अब यसको लागि हामीले देशैभरिबाट प्रदर्शन गरिराखेका छौँ। शनिबारको प्रदर्शनमा सत्ताधारी दलका विद्यार्थी नेताहरू समेत सहभागी भएर एमसीसीको विरोध गरेका छन्। पार्टीका शीर्ष नेतृत्वमा नै एमसीसीका सवालमा धारणाहरू कित्ताकाट भइरहेको बेला अनेरा सोभिउका विद्यार्थी नेताहरूले माइतीघरको प्रदर्शनमा साथ दिएका हुन्। बेला बेलामा राष्ट्रिय स्वाधीनताका आन्दोलनहरूको सहभागी भएर हाम्रो देशलाई स्वाधीन बनाएको हिजोको हाम्रो इतिहास छँदैछ। त्यसैले हामी अहिले पनि यो हुन दिँदैनौँ। त्यसैले यो नेपाल सरकारले बुझ्नुपर्छ, यो कुरालाई नेपाल सरकारले पनि बुझ्नुपर्छ। यो देशको सबैभन्दा ठुलो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले पनि बुझ्नुपर्छ यो कुरा। एमसीसी पास गर्ने या नगर्ने वा संशोधनसहित पास गर्ने भन्ने बहस यति बेला माथिल्लो तहमा समेत तातिएको छ। एमसीसी समय अवधि अन्तिम सङ्घारमा रहेकाले यो विषय थप मेचिलो बन्दै गएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ। सरकारको विरोधमा युवाहरूले आज पनि प्रदर्शन गरेका छन्। आज काठमाडौँको शहीद गेट क्षेत्रमा भेला भएका युवाहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति र कार्यशैलीको विरोध गर्दै सडक तथा फुटपाथमै सुतेर विरोध प्रदर्शन गरेका हुन्। युवाहरूले कोरोनाको सङ्कटको बेलामा पनि सरकारले भ्रष्टाचार गरेको, प्रधानमन्त्री आफै डाक्टर जस्तो बनेर कोरोनाबाट जोगिन बेसार पानी खान सल्लाह दिएको भनेर युवाहरूले विरोध गरेका हुन्। उनीहरूले पीसीआर परीक्षणको दायरा बढाउनु पर्ने, कोरोना विरुद्ध फ्रन्टलाइनमा खटिएका चिकित्सक, स्वास्थ्यकर्मी र अस्पतालको सुरक्षामा ध्यान दिन सरकारको ध्यानाकर्षण गराएका छन्। सरकारले कोरोना महामारीका कारण विदेशमा अलपत्र परेका नेपालीलाई प्राथमिकताका साथ निर्धारण गरी स्वदेश भित्राउन थालेको छ। कतिपयलाई सम्बन्धित देशले नै नेपाल ल्याइदिएका छन्। उद्धारका क्रममा विभिन्न समस्यामा मृत्यु भएकाको शव पनि ल्याउन थालिएको छ। तर त्रिभुवन विमानस्थल प्रशासनले भने आफन्त गुमाएको पीडामा थप शास्ति दिएको छ। एक रिपोर्ट। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शुक्रबार देखिएको दृश्य हो।
23वटा शव बोक्न एउटा स्ट्रेचर, त्यो पनि बीचमै बिग्रियो। विकल्प नभएपछि बिग्रिएकै स्ट्रेचरमा शव बोक्नुपर्ने बाध्यता बन्यो। शव ओसार्दा ओसार्दै एउटा चक्का खुस्किएको कर्मचारी बताउँछन्। आफन्त गुमाएको पीडामा विमानस्थल पुगेकाहरूले यही बिग्रिएको स्ट्रेचरमा राखेर कष्टपूर्ण रूपमा शव वाहनसम्म पुर्याए। कतिपय रिसाए भने कतिपयले त आक्रोश नै पोखे। यो प्रतिनिधि घटना मात्रै हो। विकल्प नहुँदा शुक्रबार प्रायले शास्ति खेप्नु परेको छ। एकातिर आफन्त गुमाएको पीडा, अर्कोतर्फ त्रिभुवन विमानस्थलको लापरवाही। पीडामाथि शास्ति थपिँदा पनि खिन्न बन्नु बाहेक अर्को उपाय थिएन। कतिपयले त स्ट्रेचर नकुरी आफै बोकेर शव वाहनसम्म पुर्याए। एकैपटक 23वटा शव आइपुग्ने जानकारी विमानस्थल प्रशासनलाई पहिले नै थियो, तर विमानस्थल प्रशासनले आवश्यक व्यवस्था मिलाउन सकेन, जसको शास्ति आफन्त गुमाएको पीडा रहेकाले भोग्नु पर्यो। लोक कल्याणकारी दाबी गर्ने राज्यले जनतालाई शास्ति होइन सुविधा दिनेतर्फ ध्यान दिन जरुरी छ। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथमा सम्वेक बस्नेत, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ। समयमै सजगता र कोरोना भाइरस विरुद्ध कठोर कदम चालेका केही मुलुकहरू यस भाइरस विरुद्धको लडाईँ जित्ने दिशामा अघि बढेका छन्। तर विकास उन्मुख र विकासशील केही मुलुकहरूमा कोरोना आगो सरी फैलिरहेको छ। दक्षिण एसिया कुराको नयाँ एपिसेन्टर बन्ने हो कि भन्ने चिन्ता पनि छ। कोरोना विरुद्धको लडाईँमा चर्को मूल्य चुकाइसकेको नेपालको अहिलेका अवस्था सन्तोषजनक छ त? एक रिपोर्ट। कैलाली गोदावरी 1 का 43 वर्षीय पुष्कर राज भट्ट हट्टा कट्टा नै थिए। कोभिड-19 को लक्षण देखिएको 8औं दिनमा भट्टले सेती प्रादेशिक अस्पतालको भेन्टिलेटरमा अन्तिम श्वास फेरे। स्वास्थ्य अवस्था सामान्य भएकाहरू पनि कोरोना भाइरसको शिकार हुन सक्छन् भन्ने भट्टको मृत्युले प्रमाणित गर्छ। यस्तो घातक भाइरस नेपाल सहित दक्षिण एसियाली मुलुकहरूमा तीव्र गतिमा फैलिरहेको छ। विश्वका धेरै देशहरू कोरोनामाथि विजय प्राप्त गर्ने दिशामा छन्, तर दक्षिण एसियाली मुलुकहरू कोरोना महामारीको भुमरीमा प्रवेश गर्दैछन्। हाल ठट्टाउनेदेखि दीपावली गर्नेसम्मको उत्पट्याङ क्रियाकलाप गरेको भारत अहिले कोरोनाबाट बढी प्रभावित हुने विश्वको चौथो मुलुकमा दर्ज भएको छ। भारतमा दैनिक 14,000 नयाँ संक्रमित थपिँदैछन्। यो आँकडा हेर्दा दैनिक 7,000 नयाँ संक्रमित थपिने रुसलाई पनि भारतले उछिन्ने निश्चित देखिन्छ। रुसमा 5 लाख संक्रमित छन्। 10 लाख संक्रमित भएको ब्राजिलपछि रुस तेस्रो स्थानमा छ। जापान, दक्षिण कोरिया, अस्ट्रेलिया, सिङ्गापुरले 1-2 महिनामै कोरोना भाइरस विरुद्ध कठोर कदम चाल्ने र स्थितिलाई नियन्त्रणमा लिन सफल भए। 2 महिना भन्दा कम समयमा अस्ट्रेलियाले फैलन लागेको कोरोना संक्रमण 8,000 पुग्नबाट रोकेर नियन्त्रणमा राख्यो। अहिले अस्ट्रेलिया भन्दा असहज अवस्थामा हाम्रो मुलुक नेपाल छ। दक्षिण एसियाली मुलुकहरूमा पाकिस्तानमा 1,71,000, बङ्गलादेशमा 1,05,000 र नेपालमा 8,000 भन्दा बढी संक्रमित भएका छन्। केही हप्ता अघिसम्म श्रीलङ्का, मालदिप्स नेपालकै समानतामा थिए, तर अहिले श्रीलङ्कामा संक्रमितको संख्या 2,000 पुगेको छैन भने मालदिप्समा कोरोना संक्रमित 2,000 नाघिसकेका छन्। वर्ल्डोमीटरले अद्यावधि गरेको विवरण अनुसार कोरोनाबाट प्रभावित विश्वका 215 मुलुक टेरिटोरीमा नेपाल 69औं स्थानमा छ। यो सूचीले स्पष्ट पार्छ कि कोरोनाबाट धेरै प्रभावित भएका मुलुकहरूको सूचीमा नेपाल पनि छ। शिक्षाविद एवं समाज सुधारक अङ्गुरबाबा जोशीको निधन भएको छ। पछिल्लो केही महिनादेखि बाँसबारी स्थित न्युरो अस्पतालमा उपचाररत रहेकी जोशीको 89 वर्षको उमेरमा आज निधन भएको हो। जोशीलाई 17 वर्ष अघि घाँटीमा क्यान्सर देखिएको र क्यान्सर लागेको भाग काटेर फाल्दा उहाँको अनुहार बाङ्गिएको थियो। शिक्षाविद जोशीलाई स्तनको क्यान्सर समेत भएको थियो। जोशी 2019 सालमा राजा महेन्द्रद्वारा गठित 4 सदस्यीय संविधान मस्यौदा समितिकी एकमात्र महिला सदस्य थिइन् भने काठमाडौँ टेलिबजारकी अङ्गुरबाबा नेपालकी पहिलो महिला क्याम्पस प्रमुख समेत बन्नु भएको थियो। जोशीको आर्यघाट स्थित विद्युतीय शवदाह गृहमा आज नै अन्त्येष्टि गरिएको छ। अब आर्थिक समाचार।
उद्योगी व्यवसायीहरूले आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति विस्तारित प्रकृतिको आउनुपर्नेमा जोड दिएका छन्। कर्जाको ब्याज दर घटाउने, कर्जाको पुनर्तालिकीकरण गर्ने र रिफाइनान्स गर्ने गरी विस्तारित प्रकृतिको मौद्रिक नीति आवश्यक रहेको उद्योगी व्यवसायीहरूले बताएका छन्। कोभिड-19 को महामारीका कारण असर परेको अर्थतन्त्रलाई माथि उकास्न, बजारमा तरलता प्रभाव बढाउन मौद्रिक नीतिमा आवश्यक प्रावधानहरू नेपाल राष्ट्र बैंकले समावेश गर्नेमा आफूहरू विश्वस्त रहेको उद्योगी व्यवसायीहरूले बताउँदै आएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ बैंकिङ समितिका सभापति सौरभ ज्योतिले बजेटबाट उद्योगी व्यवसायीहरूलाई सम्बोधन हुन नसकेकाले मौद्रिक नीति मार्फत रिलिफका प्याकेजहरू ल्याउनु पर्ने बताए। उनले 3R का आधारमा मौद्रिक नीति आउनु पर्नेमा जोड दिए। बजेटबाट हाम्रो केही कुराहरू रिलिफ प्याकेजेसहरू उद्योग व्यवसायीहरूलाई निजी क्षेत्रलाई सम्बोधन भएन। त्यसैले हामीले अब मौद्रिक नीतिबाट हामीले ठोस 3टा कुरा हामीले विशेष ध्यान दिइरहेछौँ। रिड्युस, रिस्ट्रक्चर र रिफाइनान्स, त्यो 3टा R मा गएछौँ। नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवालले भने एक्सपान्सनरी नेचरको मौद्रिक नीति आवश्यक रहेको बताए। कोभिड-19बाट असर परेको अर्थतन्त्रलाई पुनरुत्थान गर्नेमा केन्द्रित हुने गरी मौद्रिक नीति तर्जुमा गर्नुपर्ने उनको तर्क छ। कोभिड-19बाट प्रभावित अर्थतन्त्रलाई पुनरुत्थान गर्नेमा केन्द्रित हुनुपर्छ। रिकभर अफ द ड्यामेज्ड सेक्टर अफ द इकोनोमी बाई कोभिड-19 भनेर। तेस्रो म भन्छु कि कोभिड-19 को प्रभावबाट शिथिल भएको अर्थतन्त्र एउटा त पुनरुत्थान भयो, अर्को जुन शिथिल भएको अर्थतन्त्रलाई चलायमान गतिशील बनाउन आवश्यक व्यवस्थाहरू गरिनु। सनराइज बैंकका प्रमुख कार्यकारी अधिकृत जनक शर्मा पौडेलले कोभिड-19 का कारण देखिएको असाधारण परिस्थितिमा असाधारण किसिमको मौद्रिक नीति आउनुपर्ने बताए। उनले मौद्रिक नीतिले सिद्धान्तमा मात्र नभएर वास्तविक फिल्डमा गएर व्यवसायलाई पुनर्जागरण गर्नुपर्नेमा जोड दिएका छन्। कोही चाहिँ अलिकति अप्ठ्यारो अवस्थामा परेका हुन सक्छन्, त्यसकारण त्यसलाई डिटेलिङ गरेर त्यो आधारमा राहत सहुलियत एउटा स्टिमुलस प्याकेजहरू देखिने र वर्केबल किसिमले जुन चाहिँ इम्प्लिमेन्टेसन हुनसक्छ, जुन थ्योरीमा मात्र नरहेर वास्तवमा फिल्डमा गएर व्यवसाय उद्यमी व्यक्तिको लाइफमा फरक पर्ने किसिमका चिजहरू आउँछन्। त्यसले हाम्रो अर्थतन्त्रलाई, व्यक्ति व्यवसायलाई पुनर्जागरण गर्न सक्छ, ताकि हामी फेरि दौडेर यथास्थितिमा भेटाएर अर्थतन्त्रलाई अगाडि लान सक्छौँ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि लामो समय लकडाउन हुँदा अर्थतन्त्रमा गम्भीर असर परेको र बजेटले उपयुक्त सम्बोधन गर्न नसकेको भन्दै उद्योगी व्यवसायीहरू मौद्रिक नीतिबाट आफ्नो समस्या सम्बोधन हुनेमा विश्वस्त देखिएका छन्। खास गरी बजारमा तरलता प्रभाव बढाउने गरी मौद्रिक नीति आउने र बैंकको ब्याज दर एकल बिन्दुमा ल्याउन राष्ट्र बैंकले जोड दिने अपेक्षा पनि उद्योगी व्यवसायीहरूले गरेका छन्। कोरोना भाइरसबाट अहिलेसम्म विश्वभर 87,94,000 भन्दा बढी संक्रमित भएका छन्। संक्रमित मध्ये 4,63,249 जनाको मृत्यु भएको छ। 46,53,821 जना निको भएर घर फर्किएका छन्। कोरोनाबाट सबैभन्दा बढी प्रभावित अमेरिकामा संक्रमितको संख्या 23 लाख नजिक पुगेको छ, जसमध्ये 1,21,414 जनाको मृत्यु भएको छ। संक्रमित मध्ये 9.5 लाख भन्दा बढी निको भएका छन्। छिमेकी देश भारतमा कोरोना संक्रमितको संख्या 4 लाख नजिक पुगेको छ। भारतमा 12,970 भन्दा बढीको कोरोनाको कारण मृत्यु भएको छ। यस्तै ब्राजिलमा मात्रै पछिल्लो 24 घण्टामा 10 लाख भन्दा धेरै संक्रमित थपिएका छन्। अब खेल समाचार। स्पेनिस ला लिगा फुटबलमा आज विभिन्न 4 खेलहरू हुँदैछन्। कोरोना भाइरसको महामारीका बीच सुरु भएको लिग अन्तर्गत आज एथलेटिको मैड्रिडले रियल भायाडोलिडको सामना गर्नेछ। एथलेटिको मैदानमा हुने 2 टोलीबीचको खेल नेपाली समयअनुसार राति 1:45 बजे सुरु हुनेछ। घरेलु मैदानमा एथलेटिको जित निकाल्दै लिगको तेस्रो स्थानमा उक्लन चाहन्छ। चौथो स्थानको एथलेटिकोले 49 अङ्क जोडेको छ। घरेलु मैदानमा सहज जित निकाले सेभियालाई पछि पार्दै एथलेटिको तेस्रो स्थानमा उक्लनेछ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
आज 331 जना थपिएसँगै देशभर कोरोना संक्रमितको संख्या 8605 पुग्यो। हालसम्म 1578 जना निको भएर घर फर्किए। स्वास्थ्य सामग्री खरिदमा कुनै अनियमितता नभएको स्वास्थ्य मन्त्री ढकालको दाबी। PCR परीक्षणको दायरा बढाउने सरकारको योजना। वैवाहिक अङ्गीकृत नागरिकतामा 7 वर्षको सीमा तोक्ने नेकपाको निर्णय। अहिलेकै व्यवस्थालाई निरन्तरता दिनुपर्ने काङ्ग्रेसको अडान कायमै। कोरोना भाइरसबाट विश्वभर 87,94,000 भन्दा बढी संक्रमित। मृत्यु हुनेको संख्या 4,63,000 नाग्यो। र स्पेनिस ला लिगा फुटबलमा आज 4 खेल हुँदै एथलेटिको मैड्रिडले रियल भायाडोलिडको सामना गर्ने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। यो हो समाचारको साथमा PNB हस्पिटल, स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हस्पिटल। स्वास्थ्य स्तरमा वृद्धि, जीवनमा समृद्धि। Gwarku, Lalitpur. If you have any sort of health issues, do visit Norvik International Hospital, Thapa Thali.